नमस्कार, निर्वाचन महासंग्राममा छौं र निर्वाचन महासंग्राम अन्तर्गत यो हो फेस टु फेसमा यहाँलाई स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी स्थानीय तहको निर्वाचनको पलपलको जानकारी यहाँलाई गराउँदै आइरहेका छौं र फेस टु फेसमा हामी आज खास गरी दलहरूका बीचमा घोषणापत्रको विषयलाई लिएर जुन विवाद देखिएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभएको छ र त्यो अभिव्यक्तिपछि नेपाली कांग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा एउटा जुन किसिमको दरार देखिएको छ, दुई दलका नेताहरू बीच वक्तव्यबाजी जसरी देखिएको छ, त्यो विषयमा केन्द्रित भएर आज छलफल गर्दैछौँ। छलफलका लागि हामीले यहाँ स्टुडियोमा निमन्त्रणा गरेका छौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई। यहाँलाई स्वागत छ। नमस्कार। सबभन्दा पहिला त आज बिहान तपाईँको स्ट्याटस फेसबुकमा पढियो हैन? त्योभन्दा अगाडि हामीले तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको थियो नेपाली कांग्रेसको घोषणापत्रलाई लिएर। तर उहाँले भन्नुभएको छ अध्ययन गर्नुहोस्, बुझ्नुहोस् अगाडि, अनि अगाडि बढ्नुहोस् हैन? त्यो बुझेर अगाडि बढ्नुहोस्, मनमा धैर्यता लिएर पढ्नु होला, कार्यकर्तालाई आग्रह पनि गर्नुभएको छ। त्यो पछाडि कांग्रेसका महामन्त्रीको जवाफ पनि आएको छ। सबभन्दा पहिला म तपाईँलाई त्यो एक क्लिप भिडियो देखाउँछु, त्यहाँबाट कुरो सुरु गरौँ। यो भिडियो हेरौँ पहिला। गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठाउँ छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि कांग्रेस हातको लौरो त छैन, खदाकुदु कच्याकुचुक भइसक्यो। मुखमा अंगार भएकोले काले गर्छ। मैले भने यो त कुनै नयाँ कुरा भयो। तपाईँले झुट बोल्नु, कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नु। तपाईँले दुईजना नेताको आवाज सुन्नुभयो। अब तपाईँले आज बिहान लेख्नु भएको छ, एकजना बबुरो बरबराउँछ र भन्छ केपी ओलीलाई बालकोट गएर ट्युसन पढाउँछु। साँच्चै ट्युसन पढाउन आयो भने ज्याला ट्युसन फी त दिनु पर्ला। ज्याला चाहिँ के दिने, लौ न बताइदिनुहोस् होला, कमसेकम हामीलाई सजिलो हुनेछ भने ज्याला दिनेसम्मको कुरा गर्नुभयो। यति धेरै तिक्तता अर्काको घोषणापत्रलाई लिएर किन, यो नेकपा एमाले कांग्रेसको घोषणापत्रलाई लिएर किन यति धेरै चाहिँ नि सामाजिक सञ्जालमा ओकलिनु पर्यो? अब मुख्य चाहिँ हामीले त्यो घोषणापत्रहरू हेऱ्यौँ, माइन्युटली अध्ययन पनि गऱ्यौँ र पार्टी अध्यक्षले जसरी अभिव्यक्त दिनुभयो त्यसपछि के हो त भनेर हामीले त्यो घोषणापत्र जब हेर्ने क्रममा सुरुमै फर्स्टमा 5 वर्षको हिसाब मागिएको छ कि 5 वर्षको खेर गएको 5 वर्ष भनिएको छ। त्यसमा तपाईँले अर्को स्ट्याटस हेर्नु भएको छ, खेर गएको 5 वर्ष हाम्रो हो। अनि त्यसो भए 74 सालको चुनाव पछाडि तपाईको चाहिँ चुनाव पछाडि अर्को 3 महिना 4 महिना जति उहाँहरू सरकारमा अझै अल्झिरहेको फागुनको 3 गतेसम्म तपाईको चाहिँ उहाँ चुनाव भएर रिजल्ट आइसक्यो हैन? मङ्सिरमा चुनाव भयो, फागुनमा आएर तपाईको 3 महिना अझै उहाँहरूले चाहिँ बस्नु भएको छ। त्यस पछाडि गणना गरेर हेर्दाखेरि हामीले चाहिँ साउनको कति 28 गतेतिर जस्तो लाग्छ केपी ओलीले अन्तिममा सरकार छोड्दाखेरि 3.5 वर्षको अवधि हो, पिरियड 3.5 वर्ष हो। अनि कहाँको 5 वर्षको चाहिँ खेर गएको हिसाब? 3.5 वर्षको खेर गएको भन्नु नि त। त्यसो भए होइन, उहाँहरूलाई लागेको विषय, उहाँहरूले एमालेलाई आरोप लाउँदाखेरि लगाएको विषय हो नि त। खेर गएको 3.5 वर्षको हिसाब खोजे हुन्थ्यो। त्यसो भए एमालेको सरकारलाई नै उ गर्ने हो भने त्यसो त चुनाव पछि पनि 3 महिना 3.5 महिना उहाँहरू सरकारमा अड्केर बस्नु भएको छ। त्योभन्दा अगाडि चुनाव अगाडि त उहाँहरूकै सरकार थियो। त्यसभन्दा यता धन्नै 1 वर्ष भएन तपाईँको चाहिँ अस्ति चाहिँ साउनको चाहिँ 28 पछि चाहिँ 1 वर्ष धन्नै यता सरकार आइसक्यो। अब 5 वर्ष हुनलाई त अझै बाँकी होला नि त। फेरि 74 को इलेक्सन पछिको अर्को इलेक्सन आउनलाई त 5 वर्ष हुनलाई अर्को 6 महिना अझै बाँकी छ होला। स्थानीय तहको इलेक्सन सकेको पनि 6 महिना पछि मात्र 5 वर्ष पुग्छ। अनि कुन हिसाबमा 5 वर्षको खेर गएको 5 वर्ष भनेर हिसाब देखाउनु भएको छ? 3.5 वर्ष के गर्यो त? ठिकै छ नि त, मूल्याङ्कन गरौँला जनताले, त्यसैले त निर्वाचन हो। अहिले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 3.5 वर्ष खेरै फालेको छ भने जनताले समीक्षा गर्ला, हामीलाई भोट नदेला। अनि उहाँहरू त एक हिसाबले पागलपनको प्रलाप जसरी तपाईँको चाहिँ घोषणापत्रमा लेख्ने, अनि त्यही कुरालाई हाम्रो पार्टी अध्यक्षले इङ्गित गर्दाखेरि अनि जथाभावी भन्ने एउटा नेताले, एउटा नेतृत्वले, त्यसो भएको हुनाले वास्तवमा नेपाली कांग्रेस पछिल्लो कालमा हामीले के देख्यौँ भने एजेन्डा विहीन पार्टीको रूपमा हामीले देख्यौँ। एजेन्डा विहीन र एजेन्डा पनि कहीँ कतै
अरूको सरसापट मागेर अरूको घोषणापत्र आओस् र त्यसबाट चाहिँ अलिअलि शब्द अलि तलमाथि गरेर चेन्ज गरेर अनि अगाडि बढ्न सकिन्छ भनेर जुन कपी सिस्टममा उहाँहरू आउनु भएको छ, मुलुक चलाउनलाई कमसेकम कपी गरे पनि हुन्थ्यो। केपी ओलीको नेतृत्वमा अगुवाई गरेर सरकार जुन चलाएको थियो त्यही चलाउँदाखेरि त्यही राम्रा कामहरू कपी गरेर अगाडि बढ्यो हुन्थ्यो नि त। तपाईँहरूले गरेका राम्रा काम के कपी गर्ने त उहाँहरूले? के राम्रा त्यही कपी गरे भए नि हुन्थ्यो भनेको। कामको कपी नगर्ने अनि त्यस पछाडि तपाईँको चाहिँ अनावश्यक ढङ्गले प्रलाप गर्ने। तपाईँहरूको घोषणापत्रको केही शब्द कपी गर्नुभयो। अब हामी चाहिँ के देख्छौँ भने यो विकास निर्माण समृद्धिको भन्दा आज यो स्थानीय तहको निर्वाचनको कतिपय हामीले घटनाहरू हेऱ्यौँ, देख्दाखेरि उम्मेदवारहरू पनि स्वयं यो गलत कुरा हो कि स्वयं व्यक्तिगत लान्छनामा कहाँनिर के थियो, हिजो कहाँनिर के खाएको थियो होइन, कोसँग बस्या थियो जस्ता चिजहरूलाई लिएर तपाईँको चाहिँ एजेन्डा के हो, समृद्धिको एजेन्डा के हो, कुनै चाहिँ पालिकाको चाहिँ प्रमुख उठ्दैछ भने तिमी यो पालिका के बनाउँछौ भन्ने कुरामा कहीँ बहसमा छैन। त्यसैले अब घोषणापत्रहरू आउँदा पनि यो चाहिँ एकदम गर्ने स्पष्ट दृष्टिकोण नभइकन आउने जस्तो परिस्थिति हामीले देखा पर्यौँ। त्यस कारणले यो गलतै कुरा हो हुन त, किन दुईटा राजनीतिक दलहरूको बिचमा अरू राजनीतिक दलहरूको बिचमा घोषणापत्रको विषयलाई लिएर हामी चाहिँ जुन ढङ्गले बहस गरिरहेका छौँ, तर बहस त त्यहाँभित्र रहेका कमी कमजोरी अझै थप के गर्न सक्छौँ भन्ने कुरा आम नागरिकको नजरले हेर्दाखेरि भनेपछि काङ्ग्रेसको घोषणापत्र चाहिँ तपाईँको अध्यक्षज्यूले भन्नुभयो जस्तै पहिलो पाना पढ्दैमा तपाईँहरू पढ्न नसक्ने अवस्थाको तपाईँहरूमाथि त्यति धेरै आरोप छ। हामीले चाहिँ त्यो कस्तो देख्यौँ भने एउटा आफू गर 1 वर्ष सरकार चलाइसक्यौ नि, त्यो 1 वर्ष पनि उहाँहरूको चाहिँ खेर गएको साल हो। 5 वर्ष काउन्ट गर्दै खेर गएको सालमा त त्यो 1 वर्ष पनि होला नि त। 1 वर्ष किन खेर फालौ त? त्यसो भए राम्रो काम गर, देख, भोट माग, जित, सरकार चलाऊ, त्यो त गरे भयो नि त। अनि उहाँहरू आफैले चलाएको 1 वर्ष पनि खेर गएको चाहिँ वर्षमा गणना गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ तपाईँको चाहिँ अनि उहाँहरूलाई के भन्ने त त्यसो भए? होइन, उहाँहरूले त अब खेर फाल्न भ्याउनु नै भएको छैन नि। अब सरकार बनाउनै चाहिँ छलफल गर्दा त्यसैमा छलफलमा बित्यो, अहिले गठबन्धन गर्न छलफलमा बित्यो। तपाईँहरू त जनताको बिचमा गइरहनु भएको छ नि। यो काङ्ग्रेसको घोषणापत्रलाई चाहिँ तपाईँहरूले किन त्यसरी टिप्पणी गर्नु परेको थियो त? जनताको बिचमा तपाईँहरू यसै हुनुहुन्छ त। अनि ठिकै छ, हामीले त्यो कुरामा के हो भने जब घोषणापत्रहरू आइसके पछाडि जम्मी आफ्नो घोषणापत्र अर्को कुनै दल विशेषलाई, अर्को कुनै नेता विशेषलाई गाली गरेर आउने जस्तो उहाँहरूको चाहिँ जुन खालको प्रवृत्ति यो प्रवृत्तिप्रति हाम्रो असहमति हो। त्यसैले यो प्रवृत्ति बन्द गर्नु पर्थ्यो। हामीले काहीँ लिखित जस्तो हाम्रो घोषणापत्र तुलना गरेर हेर्दाखेरि हाम्रा घोषणापत्रमा कहीँ कतै अर्कालाई गाली गरेर हामीले प्रस्तुत गरेका छैनौँ। तर जहाँसम्म अब अर्का घोषणापत्रले नेकपा एमालेको नेतृत्व र नेकपा एमालेको दृष्टिकोण, यसका सिद्धान्तलाई गाली गरेर आउने जुन खालको प्रवृत्ति देखा पर्यो, यो प्रवृत्तिको हामीले भर्सना गरेकै हो। जस्तो गगन थापाले ट्युसन पढाउन तयार छु हाम्रो घोषणापत्रको विषयमा केपी ओलीलाई भन्नुभएको छ क्या। भनेपछि त तपाईँहरूले उहाँहरूको घोषणापत्र पढ्न चाहिँ गलतसँग पढ्नु भएको हो कि भन्ने कुरा नि आयो नि त। उहाँहरूले लेख्न गलत लेख्नुभयो, घोषणापत्र जारी गलत पढ्न चाहिँ सही नै पढ्नु भयो। हामी पढ्छौँ, हामी सबैले पढेका छौँ। तर तपाईँको चाहिँ उहाँहरू एउटा राजनीतिक नेतृत्वले एउटा गर्ने सम्मान त्यो तहको हुँदैन होला भन्ने लागेर अनि त्यसपछि संस्कार देखिएन, त्यो घोषणा नदेखिएको राजनीतिक संस्कार पटक्कै देखिएन। र त्यस पछाडि घोषणापत्र आइसके पछाडि अनि त्यसपछि चाहिँ एउटा तहको लिडरलाई तपाईँको चाहिँ म ट्युसन पढाउँछु भनेर एउटा कुनै चाहिँ ठिटोले भन्छ भनेपछि त्यो त पार्टीको एउटा तहको चाहिँ त्यो जुन एउटा लेभल हुन्छ नि, एउटा पार्टीमा चाहिँ एउटा मर्यादा हुन्छ, एउटा त्यो मर्यादा क्रस गरेको चाहिँ हामीले ठान्यौँ र त्यो मर्यादा क्रस नगर्नको लागि हामीले सचेत गराएका हौँ। परिपक्वता, राजनीतिक परिपक्वता देखिएन, पटक्कै देखिएन। चुनावी अभियान चाहिँ कसरी अगाडि बढिरहेको छ तपाईँहरूको नेकपा एमालेको? अब लगभग 60% भन्दा बढी गठबन्धन सफल भयो हाम्रो भनेर नेताहरूले भनिरहेछन्। हिजो सत्ता गठबन्धनका 5 दलका शीर्ष नेताको निर्देशन हेर्नुभयो होला। नेकपा एमालेसँग कहाँ गठबन्धन भएको छ त्यो सबै तोडाउनुसम्मको निर्देशन छ। अब त्यो अवस्थामा तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ? अब यो 5 दलीय गठबन्धनलाई जित्न त नसकिने भयो होला नि, किनभने हिजो मात्रै तपाईँको अध्यक्षले भन्नुभएको छ अझै पनि चुनाव सार्ने षड्यन्त्र छ, त्यो अत्तालिनु भयो हो या त्यो षड्यन्त्र नै भइरहेछ? त्यस्तो होइन। जस्तो हामी त एकदम अचम्म लाग्यो वास्तवमा। सेन्टरमा उहाँहरू 5 दलीय गठबन्धन भनिराख्नु भएको छ, उहाँहरूले निर्णय गरिराखेको छ
निर्णय गरेर हामी जुन गठबन्धन छ केन्द्रमा त्यो गठबन्धनका दलहरूको बिचमा मात्रै तल चुनावी तालमेल हुन्छ है भनेर उहाँहरू चाहिँ सर्कुलर जारी गरिराख्नु भएको छ। तर तल गए पछाडि त्यो सबै भत्किएको छ। अब कस्तो भने हामी त 5 दलीय गठबन्धन को गठबन्धन मिलेर आऊ चुनावमा हामी एक्लै चुनाव लड्न तयार छौँ भनेर बसिरहेकै थियौँ। यद्यपि हाम्रो सेन्ट्रल कमिटीको बैठकले कि तल स्थानीय ठाउँको विशेषताको आधारमा कुनै तालमेल गर्छ भने हामीले ओपन गरिदिएका थियौँ। तर कस्तो देखियो भने नेकपा एमालेको अगुवाई कुनै ठाउँमा नेकपा एमाले अगुवाई गर्छ, काङ्ग्रेस तालमेल गर्न तयार भएर आइरहेको छ। कुनै ठाउँमा एमाले अगुवाई गर्छ, माओवादी तालमेल गर्न आइरहेको छ। तालमेलै गरेर चुनाव लड्यौँ। ठाउँ ठाउँमा चङ्खेली गाउँपालिकामा त तपाईँहरूले उम्मेदवारी पार्टी नै नमानेको दल, तपाईँहरूले पार्टी नै नमानेको नेकपा एमालेलाई हामीले भनेका थियौँ नि त। हाम्रो सेन्ट्रल कमिटीको बैठक पश्चात हामीले भन्यौँ कि तपाईँको चाहिँ कुनै पनि दल विशेष नेकपा एमाले सँगै उभिन्छु है, तपाईँको अगुवाईमा हामी पछि उभिन तयार छौँ भनेर कोही आउँछ भने तपाईँहरू नउभियो भनेर खेद्दैनौँ है भनेर हामीले भनेका छौँ। मतलब हो त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि अब 5 दलीय गठबन्धन मिलेर त्यो गठबन्धन गरेर तल मिलेर चाहिँ हामी चाहिँ एमालेलाई हराउँछौँ भन्ने भन्दा पनि त्यसरी पनि हराउन नसक्ने देखेपछि बरु एमालेसँगै मिलेर केही सिट प्राप्त गर्न सकिन्छ भन्ने आधारमा ती गठबन्धनका दलहरू आइसके पछाडि हामीले भन्यौँ अगुवाई हाम्रो हुन्छ। र कैयौँ ठाउँमा तपाईँको त जुन भन्यो नि साथीहरूले कि सूर्य चिन्ह अर्कालाई दियो भनेर चाहिँ भन्दैछ नि, ती तल पनि अहिले सत्ता गठबन्धनका कतिपय दलका उम्मेदवारहरू नेकपा एमालेको सूर्य चिन्ह लिएर उम्मेदवार बनेका छन्। कसलाई कारबाही गर्दो रहेछ हेरौँ होइन। अब सूर्य चिन्हमै उम्मेदवार बनिरहेका छन् त, पार्टी उहाँहरूकै हो। तर तपाईँ त तल तालमेल गर्दाखेरि कतिपय ठाउँमा सूर्य चिन्हमै उम्मेदवार छन्। त्यसैले उहाँहरूले कसलाई कारबाही गर्नु होला होइन, उहाँहरूको चाहिँ माथि पार्टीको नेतृत्व गर्नु होला। तर जनताले त्यो सबै देखिरहेका छन्। त्यसैले नेकपा एमालेलाई हराउन सक्ने भए 5 दलीय गठबन्धन तलदेखि माथिसम्म चाहिँ सर्लक्क बनेर एमालेको विरुद्ध चाहिँ आउनु पर्थ्यो नि। तर तल गए पछाडि उहाँहरूको त्यो गठबन्धनका सबै प्रकृतिहरू भङ्ग भयो। त्यस पछाडि उहाँहरूलाई त्यो नैतिक सङ्कट भयो नि। त्यो नैतिक सङ्कट भएपछि फेरि बैठक बसेर एउटा के चिरकटो के जारी गरेका छ क्यारे कि हामी कारबाही गर्छौँ भनेर। अब जनताले कारबाही गरेको दिन थाहा पाउनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूकै पार्टीका कार्यकर्ताले उहाँहरूलाई कारबाही गरेको दिन थाहा पाउनुहुन्छ। घुमिरहनु भएको छ सबैतिर, तपाईँहरू अभियानमै हुनुहुन्छ, चुनावी अभियानमा। जनताले साँच्चीकै गठबन्धनलाई कारबाही गर्ने अवस्था देख्नुभयो? एकदमै नेकपा एमाले प्रतिको आकर्षण हामीले हेर्दाखेरि स्थानीय तहहरूको चाहिँ सबै देशभरिको आकलन गर्दाखेरि हामीले नसोचेको परिणाम नेकपा एमालेको पक्षमा आउने हामीले चाहिँ आकलन गरेका छौँ। नसोचेको परिणाम आउने कि नचाहेको परिणाम आउने? एकदमै हामीले चाहिँ जति परिणामको हाम्रो अपेक्षा हुन्छ त्यो अपेक्षाभन्दा धेरै बढी जनताले नेकपा एमालेलाई जिताउने चाहिँ हामीले चाहिँ अहिले महसुस गरेका छौँ। ढुक्क हुनुहुन्छ? किन, हामी त एकदम प्रष्ट छौँ त। अनि त्यसो भने प्रष्ट हुनुहुन्छ भने अध्यक्ष ओली पटक पटक बोलिरहनु भएको छ क्या, हिजो पनि बोल्नुभयो। त्यही सोधेको थिएँ अहिले मैले तपाईँलाई, निर्वाचन सार्ने षड्यन्त्र भइराखेको छ, यो शब्द किन आइरहन्छ क्या? यी त सकेदेखि यो अहिलेको गठबन्धन त के गर्न तयार हुन्छ हेरिराख्नु होला निर्वाचनकै दिनसम्म। अब निर्वाचन आफ्नो पक्षमा पार्नको लागि के हरकत अपनाउँछ हेर्दै जानु होला। तर त्यो प्रत्येक चिजको हामी सामना गर्छौँ, प्रत्येक चिजको सामना गर्छौँ। र यिनीहरू त त्यही सकिएदेखि यो निर्वाचनै गर्न नपाए हुन्थ्यो भन्ने मनमा छ क्या यिनीहरूको। अब डराएका छन्, थरथर कामेर बसेका छन्। अब के गर्ने? गठबन्धन गर्दा पनि एमालेलाई चाहिँ परास्त गर्न नसक्ने देखेपछि त्यसपछि त यिनीहरूको मुटुले चाहिँ ठाउँ छोड्यो। त्यस कारणले केपी ओली होइन उनीहरू बरबराउन थालेको हो। केपी ओलीले त वास्तविकता बताइदिएको कि वास्तविकता जे हो त्यो वास्तविकता बताइदिएको। निर्वाचन आयोगमा केपी ओलीमाथि आरोप थियो नि आफ्नो मान्छेलाई राख्यो भनेर, त्यहाँबाट सूचना आइरहेछ होइन? कहाँ निर्वाचन आयोग? हामी त तल जनताको बिचमा छौँ। हामी कहाँ माथि के गर्छ? निर्वाचन सार्ने षड्यन्त्रको सूचना कहाँबाट आउँछ क्या? हामी माथि कसले के गर्दैछ त्यो कुराको हामीलाई सरोकार भएन। हामी जनताको बिचमा छौँ, जनताको घर दैलोमा छौँ र जनता निर्वाचनको पक्षमा छन्, तपाईँहरूको पक्षमा छन्। अहिले सरकार सत्ता गठबन्धनका दल र त्यो दलका हरकतहरू हेर्दाखेरि उसका चाहिँ अनुमानको भरमा हकीकतहरू हेर्दाखेरि कतै यिनीहरू चाहिँ अब एकदमै के गर्ने आत्तालिएको स्थिति देखिन्छ। अब आशंका व्यक्त गरे तपाईँ? आत्तालिनु पर्दैन, केही फरक परेन। डेमोक्रेटिक चाहिँ यो सिस्टमलाई आत्मसात गरेर जनताले जसलाई चाहिँ एउटा मान्यता दिन्छ, म्यान्डेट दिन्छ, त्यो म्यान्डेटले स्वीकार गरिसकिएको नि। जस्तो अब तपाईँको पार्टीले यो चुनावी अभियान चलाइरहँदा त्यसको स्वाभाविक रूपमा कमान्डर त अध्यक्ष केपी शर्मा ओलीले हुनुभयो। मिडियामा सरसर्ती हेर्दाखेरि क्या, मिडियामा आएका समाचारहरू हेर्दा केपी ओली भन्दा बाहेक नेकपा एमालेका नेताहरू क्या, दोस्रो तहका नेताहरू वा वरिष्ठ उपाध्यक्षदेखि
6जना उपाध्यक्ष होइन 6जना उपाध्यक्षसम्म महासचिव 3जना उपमहासचिव सचिव हुनुहुन्छ पदाधिकारी स्थायी कमिटीका सदस्यहरू कसैको पनि आवाजै सुनिँदैन क्या केपी ओली बाहेक अरू कोही एमालेमा बोल्न नजाने हो कि बोल्न बिर्सेका हुन् कुरा यस्तो भएको हो अब हाम्रो चुनावी अभियान देशव्यापी छ हाम्रो सबै नेताहरू आफ्नो ठाउँमा खटिएकै छन् र अलिअलि तपाईँहरूको पनि दोष होला त्यसमा किनभने पार्टी अध्यक्ष केपी ओली जहाँ जानुहुन्छ उहाँप्रतिको आकर्षण र उहाँ गएको ठाउँमा जुन जनताको आकर्षण र जुन प्रवेशको चाहिँ एउटा लहर छ त्यसलाई तपाईँहरूले नै फोकस गरिदिनु भएको छ तपाईँहरूले आफैले त्यही समाचारलाई फोकस गरेर दिएको कारणले अरू तपाईँहरूकै क्यालकुलेसनमा सायद तपाईँहरूले चाहिँ समाचार बनाउँदाखेरि त्यो बाहेक अर्को समाचार नबनेको कारणले अनि अरू नेताहरू ओझेलमा पर्यो कि भन्ने तपाईँहरूलाई लागेको होला तर हामी देशभरि नेकपा एमालेका सम्पूर्ण तह र तबकाका कार्यकर्ताहरू नेताहरू सबै खटिरहेका छन् आफ्नो तहमा खटिरहेका छन् र अलिकति तपाईँहरूले न्युज बनाउँदाखेरि पार्टी अध्यक्षले बढी फोकस जनतालाई के भन्नु भएको छ जस्तो दुई तीनटा कुराहरू क्या एमसीसीको विषय होइन एमसीसीको विषयमा त तपाईँहरूको पार्टीको पोजिसन क्लियरै भएन त्यतिखेर संसद विघटनको विषय जुन छ होइन अनि यावत लगायतका विषयहरू छन् नि यो विषयमा चाहिँ अब सत्ता गठबन्धनले तपाईँहरूलाई भनिरहेको छ नि संसद विघटनको आरोप छ तपाईँहरूमाथि एमसीसीमा चाहिँ स्पष्ट नभएको चिज छ जनतालाई चाहिँ एमालेलाई फेरि पनि भोट केका लागि भनेर के भनिरहनु भएको छ उहाँहरू स्पष्ट हुनुभयो नि त एमसीसी उहाँहरू स्पष्ट हुनुभयो होइन जस्ता तस्तै पारित गर्नुभयो जनता त्यसको एगेन्स्टमा थियो जनताले त्यसको एगेन्स्टमा चाहिँ आफ्नो मत जाहेर गरिरहेको थियो तर कुन हरकतका साथ पार्लियामेन्टमा चाहिँ संसद पार्लियामेन्टमा एमसीसी पारित गर्ने ठाउँमा उहाँहरू उभिनुभयो जनतालाई उफार्नुभयो आफै उफार्नुभयो आफै पानीको फोरा हान्न लाउनुभयो लाठीचार्ज गर्नु अश्रु ग्यास हान्नुभयो त्यस पछाडि रातारात फेरि त्यो एमसीसी पारित गर्ने ठाउँमा आफै उभिनुभयो जनताले के जनता त्यति धेरै चाहिँ तपाईँको चाहिँ नबुझ्ने भएर बसेका छन् नेपाली जनता महान छन् सशक्त छन् कुरा बुझ्छन् त्यसो भएकाले कुरा बुझेका छन् नेपाली जनताले कुरा बुझेका छन् नेकपा एमालेलाई जुन कोणबाट जसरी घोषणा पत्रमा समेत एमालेलाई गाली गलौज गरेर चाहिँ अब दर्जनौं पेज उहाँहरूको चाहिँ एमालेलाई गाली गरेर चाहिँ सिद्ध्याउनुहुन्छ त्यो कुरा के नेपाली जनताले त्यतिकै ठुलो हेरेर बसेको छ र एकदम भित्रबाट त्यसको जवाफ जनताले दिन्छन् त्यसको जवाफ पाउँछ जस्तो तपाईँ अब आज यहाँ आउनलाई हाम्रो निर्धारित समयभन्दा धेरै ढिला आउनुभयो होइन सम्भवतः तपाईँ जिल्लाको मिलाउनेतिर लाग्नु भएको थियो होला कतै कुनै पालिकाको होइन सिन्धुपाल्चोकमा गत स्थानीय निर्वाचनमा 12वटा स्थानीय तहमध्ये एमाले 7वटा काङ्ग्रेसले 3वटा माओवादी केन्द्रले 2 स्थानको प्रमुख जितेको थियो होइन त भने मतलब 7वटा भनेको त तपाईँहरूले धेरै नै जित्नुभयो होइन अब अहिले पार्टीको फुटेको छ अवस्था छ त्यहाँ यो विरासत जोगाउने अवस्था छ तपाईँहरूको जोगाउने होइन हामी त 100% पालिकाको चाहिँ अपेक्षा गरिरहेका छौँ अपेक्षा चाहिँ पाल्चोकमा 12वटा पालिका कहीँ विवाद छैन नेकपा एमालेको पक्षमा आउँछ र हामी त्यसकै तयारीमा छौँ र त्यसको केही आधारहरू पनि छन् तपाईको चाहिँ हामीले जुन ढङ्गले निर्वाचनको तयारी गरिरहेका छौँ जनताको बीचमा हामीले निर्माण विकास सरकार सञ्चालन गर्दाखेरि हामीले गरेका काम क्रियाकलाप र विगतमा हामीले पालिकाको नेतृत्व गरिरहँदाखेरि गरेका कामहरू र तुलनात्मक रूपमा अन्य चाहिँ साथीहरूले चलाएको भन्दा अन्य दलका नेताहरूले चलाएको भन्दा हामीले चलाएका ठाउँमा केही न केही तपाईको चाहिँ सुशासन र विकासका केही गतिहरू अगाडि बढेकै हो त्यो जनताले महसुस गर्ने गरी छ त्यसो भएको हुनाले हामी चाहिँ 12वटा पालिका नेकपा एमालेको पक्षमा जित्छौँ भन्ने कुरामा हामीले त्यसो भए जस्तो अघिल्लो चुनावमा 49,000 टोटल 49,000 चान्चुन भोट तपाईँहरूको थियो 45,000 भोट काङ्ग्रेसको थियो सिन्धुपाल्चोकमा अघिल्लो स्थानीय तहको चुनावको टोटल पालिकाको आँकडा हेर्दाखेरि होइन थोरै मतले तपाईँहरू अगाडि हुनुहुन्थ्यो जिल्लामा समग्रमा यसपटक समाचारहरू आए क्या जसलाई चाहिँ जसको घोषणापत्रमा तपाईँहरूले गाली गर्नुभयो जसलाई गाली गर्नुभयो त्यही पार्टीसँग चाहिँ तालमेल गर्ने रे नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सिन्धुपाल्चोकमा तालमेल हुँदैछ भन्ने कुराहरू भए तपाईँ पनि लाग्नुभयो मोहन बस्नेत काङ्ग्रेस पनि लाग्नुभयो धेरै प्रयास भयो त्यहाँ तर अन्तिममा तालमेल हुन सकेन भयो भएन कहीँ पनि त्यो अवस्थामा अब ती सबै पालिका अब भनौँ न 2टा नगरपालिका होइन गाउँपालिकाहरू अब तपाईँले भन्नुभयो 12वटामा जित्ने लक्ष्य राखिएको छ भन्नुभएको छ अब मिलाउन तपाईँलाई यति गाह्रो परिरहेछ कार्यकर्ताहरू चाहिँ आकाङ्क्षीहरू धेरै थिए होइन व्यवस्थापनमा धेरै ठुलो समस्या परेको छ अब कसरी चाहिँ यो व्यवस्थापन भएर तपाईँले जित्ने आधार चाहिँ के त अब यस्तो खास गरी मिल्ने कुरामा त मैले अघि नै भने त्यही माथि गठबन्धन एउटा निर्णय गरेर एउटा आदेश गरिरहेको छ अर्कै खालको परिस्थिति देखा पर्यो त्यस्तो कुरामा कतिपय लिडरहरू आफ्नो गठबन्धनको चाहिँ आदेश बेगर पनि त्यहाँको चाहिँ निर्देशनमा नमानेर
स्थानीय तह विशेषको आधारमा हामी सँगै भएर जान सक्छौँ। हामी अनावश्यक ढङ्गको जसरी अब यो त तपाईँको चाहिँ घोषणापत्रमा छापेर नै गाली गर्ने भने चाहिँ त्यो धेरै राम्रो कुरा भएन होइन। काङ्ग्रेस पार्टी जस्तो पार्टीले काङ्ग्रेस पार्टी जस्तो पार्टीले माथि लिडरसिप तहमा के त्यो फेरि बरु तल तल एकदम झगडा गरे भए अब अर्कै कुरा हुन्थ्यो, कार्यकर्ता भयो भन्ने। तल कार्यक्रम चाहिँ अर्कै खालको परिस्थिति छ। माथि चाहिँ लिडरसिप तहमा तपाईँ घोषणापत्र लेख्ने ठाउँमा बस्नेहरू चाहिँ त्यो तहको घोषणापत्र लेख्छ कि अर्को पार्टीलाई चाहिँ गाली गर्ने चाहिँ समय बिताउँछ। त्यसो भएको हुनाले तलको चाहिँ कतिपय राजनीतिक संस्कारहरू हामीले पाएका छौँ। स्थानीय तहमा पाएको राजनीतिक संस्कार ठिक छ, डेमोक्रेटिक चाहिँ यो उसमा त अब प्रतिस्पर्धा गर्छौँ, जसले जित्छ हार्छ केही फरक परेन नि। र त्यो बिचमा तलको संस्कार चाहिँ सकारात्मक छ, राम्रो छ। र सिन्धुपाल्चोकमा चाहिँ राजनीतिक दलहरू बिचमा रहेको राजनीतिक संस्कार हामीले चाहिँ एक ढङ्गले विकास गरेका छौँ। र एक अर्काले एउटा दल र अर्को दलको बिचमा त्यो पहिला जस्तो एकदम कटाक्ष एकले अर्कालाई चाहिँ समाप्तै गर्ने तहको त्यो माथि केन्द्रको चाहिँ काङ्ग्रेसले छापेको घोषणापत्र जस्तो चाहिँ छैन। तल एक खालको चाहिँ हामी एउटा राजनीतिक संस्कारमा छौँ। हामी मिल्दा पनि मिल्न सक्छौँ, नमिल्ने भए पनि हामीले राजनीतिक संस्कार देखाएर जस्तो तपाईँको पार्टी विभाजन भएको छ, देशैभरि एकीकृत नेकपा समाजवादी सङ्गठन बनाइरहेछ। अब एक ठाउँमा त मैले अहिले नाम भने त्यहाँ त तपाईँहरूको गठबन्धनै उहीसँग गर्नुपर्ने स्थितिमा पुग्नुभयो होइन। अब केदार छेत्री, भूपेन्द्र श्रेष्ठ जस्ता मान्छे अहिले तपाईँहरूसँग छैनन् होइन। अब उहाँहरूको भूमिका के कति थियो मलाई थाहा छैन, तर उहाँहरूको नाम सुनेको नाम हो जिल्लामा होइन। पूर्व सांसद सुभाष कर्मचारीजी तपाईँहरूसँग हुनुहुन्न, नवराज पौडेल एकीकृत समाजवादीको जिल्ला अध्यक्ष हुनुहुन्छ। यस्तो अवस्थामा अब पूर्ववत अवस्थामा 7वटा पालिका जितेको थियो, अब 12वटा जित्छौँ भनेर दाबी गरिरहनु भएको छ नि। कार्यकर्ताहरू केही न केही रूपमा त उता लागिसकेका छन्, उता गठबन्धन छ 5 दलको। यो अवस्थामा सकिन्छ, आँट छ। अब तपाईँलाई भित्री कथाहरू कति सुनाउनु सार्वजनिक उसमा, साथीहरू पछुताउनु भएको छ। सकिन्छ भने एमालेतर्फ फेरि आउन तयार भइराख्नु भएको छ। बरु यद्यपि स्थानीय हाम्रा कार्यकर्ताहरूले यो हालसालै भर्खरै यस्तो घटना घटेको कारणले कसरी एक्सेप्ट गरौँ भन्नेमा चाहिँ बरु हामी दुविधामा छौँ। त्यसले यो कुनै कार्यकर्ता बोकेर एकदम हुहार ती एमालेबाट साथीहरू हिँड्नु भएको पनि होइन। रिस उठ्यो केही समय, क्षणिक रिस उठ्यो। कहिलेकाहीँ तपाईँको चाहिँ रिस उठ्न साथ आवेगमा डिसिजन उहाँहरूलाई आवेगमा एक क्षणिक रिस उठ्या हो र त्यो कुल डाउन हुँदैछ। कुल डाउन हुँदैछ मात्र होइन, हामीसँग सम्पर्क सुरु भएको छ। मैले यति मात्र भन्छु। एक भोटको पनि महत्त्व छ नि। अब यो स्थानीय चुनाव छ, एक भोटको पनि महत्त्व छ। जस्तो अघिल्लो निर्वाचनमा इन्द्रावतीमा थोरै भोटले तपाईँहरूले हार्नु भएको थियो, इन्द्रावती गाउँपालिकामा होइन। अन्यत्र पनि मतान्तर त हेर्दाखेरि त्यस्तो धेरै मतान्तर काहीँ पनि छैन। त्यो अवस्थामा उहाँहरू त अहिले तत्काल त तपाईँसँग संवाद भइरहे पनि चुनावको दिन त आइसक्यो। चुनावको दिनसम्म चाहिँ उहाँहरू फर्केर आउने र तपाईँहरूको पार्टीलाई जिताउने अवस्था मलाई लाग्छ उहाँहरूले रियलाइजेसन सुरु भइसकेको छ कि गल्ती गरिएछ भन्ने चाहिँ सुरु भइसकेको छ। जस्तो तपाईँले देख्नु भने रामेछापमा एउटा घटना घट्यो कि तुरुन्तै टिकटको निर्णय भए पछाडि अब पूर्व अध्यक्षज्यूले विद्रोह गर्नुभयो, अर्को पार्टीमा प्रवेश गरे भन्नुभयो। तर तपाईँको चाहिँ तुरुन्तै उहाँले रियलाइज गर्नुभयो। त्यो परिस्थिति धेरै जिल्लाहरूमा सुरु भएको छ कि आफ्नो घर तपाईँको चाहिँ छोडेर एकछिन केही पाएन भनेर अनि तुरुन्तै चाहिँ हिँड्ने खालको जुन परिस्थिति देखा पर्यो, यो चिजमा रियलाइजेसन सुरु भएको छ। हामीसँग सम्पर्क संवाद सुरु भएको छ। त्यसो भएको कारणले अन्तिमसम्म उहाँहरू त्यतैतिर बसिरहनुहुन्छ त्यस्तो लाग्दैन। तर हामीले कति एक्सेप्ट गर्ने भन्ने कुरा हो। जति बेला निर्वाचनकै बेला हिजो एमालेकै कार्यकर्ता हो नि, अथवा अहिले कोही बी भन्ने मान्छेले चाहिँ टिकट पाएको छ भने हिजो उहाँ ए भइरहँदाखेरि उहाँलाई काँध थापेर बोकेका मान्छेहरू हुन् नि। आज त्यो अर्को पात्रलाई जिताउने बेलामा चाहिँ अनि त्यसपछि मैले पार्टी छोडेँ भन्न मिल्छ? त्यो अपराध गर्न मिल्छ? त्यसो भएको कारणले उहाँहरूमा रियलाइजेसन सुरु भइसकेको कारणले मैले धेरै उहाँहरूलाई अन्यथा हिसाबले सोच्दिनँ। उहाँहरू एमालेका कार्यकर्ताहरू हुन्, एमालेको परिवारभित्रका सदस्यहरू हुन् र ढिलो चाँडो उहाँहरू एमाले भित्रै आउने हो। त्यसले अहिले उहाँहरूले गएर एकदम नेतृत्व गरेर अर्को जनता मतदाता लगेर अर्कै पार्टीलाई जिताउने कुरामा त कुनै काम लाग्नेवाला छैन। उहाँहरू पुनः फेरि एमाले भएको नै देखिन्छ होइन। ल अब अन्तिममा छौँ हामी, 1 मिनटभित्रमा। अब समग्रमा देशभरिको चुनावी अभियान चलिरहँदा तपाईँहरू यहाँ काठमाडौँमा बसेर कार्यकर्तालाई निर्देशन दिने, परिचालन गर्ने होइन। अब अहिले तपाईँले भन्नुभयो नि जसरी भए पनि पार्टीलाई जिताउने अभियानमा हुनुहुन्छ होइन। त्यसको लागि तम्तैयार अवस्थामा छौँ भन्नुभएको छ। अन्तिममा यो भनिदिनुहोस्, अब नेकपा एमाले समग्र रूपमा देशव्यापी रूपमा यो गठबन्धन 60% गठबन्धन भएको भनेको छ, तपाईँहरूले कति प्रतिशत
प्रतिशतमै अब आकलन गर्नुभयो होला नि, कति प्रतिशत स्थानीय तह जित्छौँ भन्ने छ तपाईँहरूलाई? हामी 60% भन्दा बढी जित्छौँ। त्यसको आधार बताइए। एकदम हामीले खास गरी 3.5 वर्ष हामीले सरकार सञ्चालन गरिरहँदाखेरि पुनर्निर्माणका कामहरू हामीले सम्पन्न गरेका छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू देखिने गरी राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गरेका छौँ र जनतालाई एउटा मुलुकमा केही चेन्जेस हुँदैछ है, केही विकासका चाहिँ सम्भावनाहरू परिवर्तन हुँदैछ भन्ने कुराको अनुभूति हामीले दिलाउन सफल भएका छौँ। र खास गरी सामाजिक सुरक्षाको हिसाबले हामीले तपाईँको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई हामीले इस्ट्याब्लिस गऱ्यौँ र आज हर श्रमिकहरू, हर प्राइभेट सेक्टरका चाहिँ कामदारहरू समेत पनि त्यो कोषमा आबद्ध भएका छौँ र हामीले लक्ष्य लिएका छौँ, घोषणा गरेका छौँ। अब किसानहरूलाई पनि हामीले त्यसमा समावेश गर्छौँ। जसरी सामाजिक सुरक्षाको हिसाबले हामीले जुन भत्ता दिइरहेको अवस्था छ, अब तपाईँको चाहिँ हर किसानहरूलाई पनि 60 वर्षभन्दा माथि उसको रिटायर एज सुरु भए पछाडि उसलाई पनि सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र राखेर हामी चाहिँ हर किसानको उत्तरार्धको जीवनलाई सुरक्षित गर्ने काममा, जसरी एउटा कर्मचारी पेन्सन प्राप्त गर्छ, एउटा किसानले पनि पेन्सन प्राप्त गर्ने चाहिँ उपायलाई त्यसलाई हामी चाहिँ दायरा फराकिलो गर्दैछौँ। त्यति मात्र होइन, स्वास्थ्यको हिसाबले हामी अहिले जसरी हामीले स्वास्थ्य बिमाको कामहरूलाई अगाडि बढाएका छौँ र खास गरी एउटा 4-5 किसिमका चाहिँ एउटा रोगहरू, क्यान्सर जस्ता, मुटु, कलेजो, तपाईँको के अरे मृगौला, ढाडका रोगीहरूलाई एउटा सिफारिस गर्नु 1 लाखसम्मको चाहिँ स्वास्थ्य उपचार छुट र ज्येष्ठ नागरिकहरूलाई 1 लाखको स्वास्थ्य बिमा जुन गरिएको छ। हामी त्यसो मात्रै सीमित छैनौँ, स्वास्थ्य बिमालाई हामीले चाहिँ दायरा बढाएर जनताको बिचमा तपाईँले हो 100% नेपाली जनतालाई सिस्टमले चाहिँ तपाईँको निःशुल्क उपचार गर्ने व्यवस्था हामी गर्दैछौँ। यो सबै लक्ष्य उद्देश्य हामी पुरा गरिरहेका छौँ। जनता नेकपा एमालेसँगै छौँ। हस्, यहाँलाई धन्यवाद। आज हामीले नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग निर्वाचन महासङ्ग्राममा नेकपा एमालेका गतिविधि कसरी अगाडि बढिरहेका छन् र यो घोषणापत्रका विषयमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको जुन टसल देखिएको छ, यो टसल किन गर्नु परेको भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई निर्वाचन महासङ्ग्राम अन्तर्गतको फेस टु फेस कार्यक्रम यति। भोलि फेरि फरक विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। हामी निर्वाचन महासङ्ग्राममा छौँ।